अहिले हामीले टेन्ट हाल्न सुरु गऱ्यौँ, तपाईँको शनिबार बेलुकासम्ममा हाम्रो टेन्ट हाल्न सकिन्छ। त्यसपछि त्यो टेन्टको भित्र र झिलमिली बत्ती पनि शनिबारभित्र सकिन्छ। शुल्क हामीले हरेक वर्ष हामीले नि शुल्क नै घाट व्यवस्थापन गरेका हौँ होइन। एउटा चन्दा बाक्स राख्थ्यौँ हामीले, अब यो वर्ष चाहिँ हामीले चन्दा बाक्स पनि राख्दैनौँ। हामी टोटल हाम्रो व्यवस्थापनले हेर्दैछौँ। यसपालि चाहिँ हामीलाई महानगरपालिकाबाट पनि आयोजकमा बसिदिनु भएको छ होइन, हामी सह आयोजकमा छौँ। महानगरपालिकाबाट चाहिँ यो टेन्टको बन्दोबस्त चाहिँ महानगरपालिकाले गर्दै हुनुहुन्छ। अब छठी माईको मूर्ति चाहिँ हामीले पहिला बिचमा राखेका थियौँ होइन। अब महानगरपालिकाबाट चाहिँ हामीलाई के निर्देशन भएको छ भने, कसैको स्पोन्सर बोर्ड हाल्न नपाउने, सो हिसाबले कसैले स्पोन्सर गरे पनि पायो तर पोखरीभित्र चाहिँ कसैको ब्यानर हाल्न नपाउने भनेपछि चाहिँ स्पोन्सरवालाले ब्यानर नराखेको नि त अब त्यो मूर्ति बनाउनलाई लाखौँ रुपियाँ लाग्छ होइन। त्यसपछि चाहिँ हामीले यसपालि चाहिँ फ्रेस बोर्ड हाल्छौँ, मूर्ति चाहिँ हामी हाल्दैनौँ। तर त्यो हामीले दर्शन गर्ने मूर्ति चाहिँ हामीले यहाँ राख्छौँ। मूर्ति जुन सेलाउने मूर्ति चाहिँ यता चाहिँ त्यो छठको एक दिन अगाडि आउँछ। यहाँ आरती र भजन कीर्तन हामीले गरिराखेका थियौँ। यसपालि चाहिँ हामीले यो भक्तालुजनलाई चाहिँ अलिकति रमाइलो होस् र राति बस्नेहरूलाई अलिकति बोर नहोस् भने ठ्याक्कै यो बिचको डबलीमा नै हामीले भजन कीर्तन गर्न लाग्छौँ र आरती चाहिँ हामीले साँझमा त्यहाँ लाइभ गाना हुन्छ अनि भक्तजनहरूको आफ्नो थालीमा चाहिँ आरती गर्ने चाहिँ हामीले चाहिँ नयाँ कार्यक्रम चाहिँ गर्न लाग्छ। अहिलेसम्मको बुकिङमा चाहिँ हाराहारी 150 कटिसकेका छ। अब यो कस्तो नै पुरानो बस्ने मान्छेहरूको त एज इट इजै हुन्छ होइन। त्यही पनि हामी उनीहरूलाई पनि टोकन सिस्टम गर्दैछौँ। लगभग हाम्रो चाहिँ 250 जतिवटा घाट चाहिँ हुन्छ। Thank you.